हेलो गाइज यो लेक्चरमा हामीहरू सिम्पली अरेजको बारेमा सिक्न गइरहेको छौँ। अब अरेज भनेको हाम्रो एउटा डेटा स्ट्रक्चर हो जसले चाहिँ मल्टिपल डेटा टाइप्सको डेटाहरूलाई चाहिँ राख्नलाई हेल्प गर्छ। अब यो कुरालाई हामी प्र्याक्टिकली बुझ्न गइरहेको छौँ। जस्तो हाम्रो एउटा प्रब्लम छ यहाँ, कन्सिडर गरौँ हाम्रो प्रब्लम हो तीनटा नम्बरलाई जोड्न छ कि राइट। सो हामीहरूले तीनटा नम्बर जोड्नलाई के लेख्न सक्छौँ, तीनटा भेरिएबल स्टोर गर्न सक्छौँ तीनटा नम्बरको लागि र त्यो नम्बरलाई प्लस युज गरेर सम निकाल्न सक्छौँ। सो यही कुरा गरौँ, भेरिएबल VAR युज गरिन्छ। नम्बर 1 इक्वल टु 10, त्यस्तै गरी तीनटा नम्बर भनेको थिएँ मैले, अर्को नम्बर 20, अर्को नम्बर 30, नम्बर 2 यो नम्बर 3। सो यहाँ मैले के गरेँ भन्दा चाहिँ तीनटा नम्बर स्टोर गर्नलाई मैले तीनटा भेरिएबल क्रिएट गरेँ राइट। अब यो नम्बरलाई जोड्दा म के गर्छु, डकुमेन्ट डट राइट num1 plus num2 plus num3। सिम्पली यसलाई मैले लेखेर सेभ गरेँ। अब यो यसलाई रन गरौँ, कन्ट्रोल शिफ्ट सी पेस्ट र हेर्न सक्नुहुन्छ यसको सम निस्क्यो राइट। सिम्पली यहाँ के देखाउनु कोसिस गरेको भन्दा, जस्तो मलाई तीनटा नम्बर स्टोर गर्नलाई तीनटा भेरिएबल युज गरेँ। अब यदि मलाई यहाँ 100वटा नम्बर या 100वटा डेटाहरू स्टोर गर्न थियो भने के 100वटा भेरिएबल बनाउँदै बस्थ्यौँ त हामी। अब त्यो चाहिँ हाम्रो सोल्युसन भएन कि। हो त्यो प्लेसमा चाहिँ हाम्रो के आयो भन्दा डेटा स्ट्रक्चर अरेज भन्ने युज गरिन्छ कि। सो अरे भन्ने एउटा भेरिएबल हो जसले मल्टिपल डेटाहरूलाई चाहिँ स्टोर गर्न सक्छ कि। अब यही कुरालाई अब हामी अरे युज गरेर गर्छौँ है त। सो सिम्पली अरे बनाउनलाई हामी अरू भेरिएबल जस्तै VAR लेख्छौँ र अरेको नाम, जस्तो अरेको नाम मैले माई अरे भनेर लेखेँ इक्वल्स टु अरेको भ्यालु लेख्ने बेला हामीले यो ब्राकेट युज गर्नुपर्छ, स्क्वायर ब्राकेट, नभए ब्राकेट मात्र भने हुन्छ। सिम्पली ब्राकेटको पनि टाइपहरू भनिदिइहालौँ तपाईँहरूलाई। जस्तो यो ब्राकेटलाई भन्छ हाम्रो ब्रेसेस भन्छ यसलाई, त्यस्तै गरी यो ब्राकेटलाई हाम्रो स्क्वायर ब्राकेट नभए यसलाई ब्राकेट भन्छ। र अब लास्ट एउटा जुन यो स्मल ब्राकेट छ हामीले भनिरहेको, यसलाई भन्छ प्यारेन्थेसिस। नाम चाहिँ याद राखिराखौँ है, यो सिम्पली चाहिँ हाम्रो ब्राकेटको नामहरू याद थाहा भयो भने राम्रो हुन्छ। सो माई ब्यार र यहाँभित्र चाहिँ भ्यालु, जस्तो मेरो फर्स्ट भ्यालु के हो 10, सेकेन्ड भ्यालु 20 र थर्ड भ्यालु के छ 30। सो यसलाई मैले के गरेँ अब सेभ गरेँ नि राइट। सो यसरी हामीहरू अरेमा आफ्नो डेटाहरू स्टोर गर्न सक्छौँ कि है। अनि यो सम जुन छ, यो सम मैले तुरन्तै गरिनँ किनकि अरेको बारेमा केही बेसिकहरू पहिला हामी सिकौँ र लास्टमा चाहिँ हामीहरूले चाहिँ सम गर्ने कसरी सिकाउँछौँ है त। सो सिम्पली अरेलाई चाहिँ हामीहरू यसरी युज गर्न सक्छौँ। अगेन यसलाई डकुमेन्ट डट राइटलाई हामी मुनि पनि लेखौँ र अब यसलाई के प्रिन्ट गरौँ भन्दा माई अर भन्ने जुन अरेको नाम थियो माई अरे, यसलाई चाहिँ मैले सेभ गरेँ। रिफ्रेस गरेँ भने हेर्न सक्नुहुन्छ 10, 20, 30। सो एउटा भेरिएबलबाट हाम्रो जति पनि डेटाहरू थियो सबै एक्सेस भयो कि। एउटा हाम्रो त्यहाँ ब्रेक भन्ने लाइन बनाऊ। सो हुन्छ 10, 20, 30 यो अरेको भ्यालु हो है। सो मैले के देखाएँ भन्दा चाहिँ जस्तो मल्टिपल डेटाहरू स्टोर गर्न छ भने हामीहरू अरे युज गर्न सक्छौँ कि। अरे युज गर्दा के भयो भन्दा भेरिएबलको नामहरू हामीलाई एक कुन्टालाई इन्डिभिजुअली दिनु परेन कि, एकै ठाउँमा हामीहरू एउटै भेरिएबलबाट गर्न सक्छौँ। अब यसमा अर्को कुरा, हामीहरूले सेम टाइपको डेटा नराखेर डिफ्रेन्ट पनि राख्न सक्छौँ। जस्तो 20.34। अब यो कुन डेटा टाइप हो भन्न सक्नुहुन्छ, यो हो हाम्रो फ्लोटिङ नम्बर है। हामी डेटा टाइप भन्ने पनि पढिसक्यौँ, त्यतिखेर पोइन्ट आयो भने फ्लोटिङ नम्बर भन्थ्यौँ। त्यस्तै गरी एउटा नयाँ स्ट्रिङ पनि राखौँ, जस्तो नाम भारत, सेभ। अब यसलाई रिफ्रेस गरेँ भने हेर्न सक्नुहुन्छ अरेको जति पनि डेटाहरू छ यसले देखाउँछ। सो अरेमा चाहिँ हाम्रो मल्टिपल डेटा टाइपको डेटाहरू पनि स्टोर गर्न सकिन्छ है त। अब नेक्स्ट कुरा के बुझौँ भन्दा अरेलाई हामी म्युटेबल पनि भन्छ कि। यदि तपाईँलाई राम्रोसँग याद गर्नुभएको रहेछ भने म्युटेबल र इम्युटेबल भन्ने वर्ड हामीले लास्ट क्लासमा पनि कतितिर सिकेको थियौँ। यदि याद छ भने कहाँ सिकेको थियौँ भन्नुहुन्छ भन्दा स्ट्रिङ पढ्ने बेला। स्ट्रिङ पढ्ने बेला मैले यो के भन्ने थिएँ, स्ट्रिङ इज अ इम्युटेबल, मतलब यसको भ्यालुहरू चेन्ज गर्न सकिँदैन। तर अरे जुन छ अरे इज अ म्युटेबल, द्याट मिन्स यसको भ्यालु तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ कि।
भ्यालु भनेको मतलब जस्तो अब 30 को ठाउँमा तपाईहरुले 50 राख्न सक्नुहुन्छ है त म्युटेबल हामी एकैछिनमा भनिहाल्छौं त्योभन्दा अगाडि एलिमेन्टलाई एक्सेस कसरी गर्ने त्यो कुरा सिकौं जस्तो मलाई यो 20.34 भन्ने एलिमेन्ट चाहियो भने कसरी एक्सेस गर्ने हेर्नुस् है त पहिला अरेको नाम लेख्ने जुन अरेको नाम दिएको थिए माई अरे भन्ने फेरि स्क्वायर ब्र्याकेट ओपन गर्ने र इन्डेक्सिङ के यसको पोजिसन लेख्ने जुन एलिमेन्ट हामीलाई एक्सेस गर्न छ त्यो एलिमेन्टको पोजिसन जस्तो मैले यो एलिमेन्ट भने राइट अब यसको एलिमेन्ट काउन्ट गरौँ फर्स्ट एलिमेन्ट लोकेसन 0 मा हुन्छ सेकेन्ड एलिमेन्ट लोकेसन 1 अर्को 2 3 4 5 6 so on सो काउन्टिङ हाम्रो 1 बाट सुरु हुँदैन कि 0 बाट सुरु हुन्छ अरेमा है सो यसको लोकेसन कतिमा छ यो 0 1 2 3 सो यदि मैले माई अरे 3 भनेर लेखे एक्चुअली यसलाई यसकै भित्र लेखौं स्क्वायर ब्र्याकेट 3 सेभ अब यसलाई मैले रिफ्रेश गरे भने हेर्नुस् 20.34 मात्र आयो त्यस्तै गरी मलाई यदि फर्स्ट एलिमेन्ट चाहियो भने के लेख्नुपर्छ यहाँ फर्स्ट एलिमेन्टको पोजिसन के हो 0 सो सिम्पली मैले यहाँ 0 लेखे भने फर्स्ट एलिमेन्ट पाउँछ है त लास्ट एलिमेन्ट एक्सेस कसरी गर्ने त त्यो पनि हेरिहालौं सिम्पली लास्ट एलिमेन्ट एक्सेस गर्नलाई पहिला हामीले एउटा लेन्थ भन्ने कुरा बुझौं जस्तो यो माई अरे भन्ने भेरिएबल छ यसमा कतिवटा डेटाहरु स्टोर गरेछौं त्यसको काउन्ट गरौँ है त सो यो काउन्ट गर्नलाई माई अरे डट लेन्थ भन्ने एउटा फंक्सन छ के पहिलेदेखि बनाइएको लेन्थ भन्ने एट्रिब्युटले चाहिँ हामीलाई कतिवटा डेटाहरु छ भनेर देखाउँछ सिम्पली अहिले केही पनि देखाएन किन भन्दा हामीले प्रिन्टै गरेछौं सो यो भ्यालुलाई त प्रिन्ट गर्नु पर्यो नि हैन माई अरे डट लेन्थ भनेर सो यसलाई or dot length save अब हेर्न सक्नुहुन्छ 5 that means 5 वटा एलिमेन्ट छ 1 2 3 4 5 सो डट लेन्थले के गर्छ भन्दा चाहिँ कतिवटा एलिमेन्ट छ हाम्रो अरेमा त्यो काउन्ट गर्छ हैन सो हामी जाउँ यदि मलाई अरेको लास्ट एलिमेन्ट एक्सेस गर्न छ भने सिम्पली अहिले त 5 छ मैले 5 लेख्न सकिहाल्छु हैन स्क्वायर ब्र्याकेटमा 5 भनेर लेखे भने त भरत भन्ने लास्ट एलिमेन्ट आइहाल्छ एक्चुअली यो 5 किन आएन हेर्नु है अनडिफाइन्ड भनेको 1 2 3 4 5 मिस्टेक कहाँ भन्दा चाहिँ 5 को एलिमेन्टै छैन कि किनकि हाम्रो नम्बरिङ त 0 बाट सुरु हुन्छ 0 1 2 3 4 सो यहाँ मैले के लेख्नु पर्ने थियो 4 सेभ गरे भने भरत भन्ने लास्टको एलिमेन्ट आउँछ अब कहिलेकाहीँ के हुन्छ या मोस्ट अफ द टाइम त हामीलाई थाहा हुँदैन एलिमेन्ट कतिवटा छ या लास्ट एलिमेन्ट कुन हो भनेर राइट ठ्याक्कै इन्डेक्सिङ थाहा भए त सजिलो थियो त्यो केसमा चाहिँ हामी सिम्पली के लेख्न सकिन्छ भन्दा माई अरे डट लेन्थ कपी गरौँ यसलाई यसले के दिन्छ कतिवटा एलिमेन्ट छ भनेर काउन्ट गरिदिन्छ हैन जस्तो 5 वटा एलिमेन्ट छ भनेर अघि हेर्यो यसले -1 -1 भनेको 5 - 1 4 सो लास्टको एलिमेन्ट यसले यसरी पनि दिन सक्छ के एउटा ट्रिक या मेथड भनौं न अब जब हामी म्युटेबल र म्युटेबलको कुरामा है म्युटेबल भनेको मैले के भन्थे भ्यालुलाई चेन्ज गर्न सक्छु भन्थे राइट सिम्पली अहिले फर्स्ट सेकेन्ड एलिमेन्ट 20 छ हो जस्तो अहिले माई अरे भनेर यसलाई प्रिन्ट गरे भने कति आउँछ यहाँ सबै एलिमेन्टहरु देखायो अब मैले यो सेकेन्ड भ्यालुलाई चेन्ज गर्न सेकेन्ड भ्यालुलाई चेन्ज गर्न लाग्छु है सो चेन्ज कसरी गरिन्छ भन्दा अगेन अरेको नाम लेखिन्छ इन्डेक्सिङ र पोजिसन जस्तो अहिले यो कतिमा छ 20 फर्स्ट पोजिसन सेकेन्ड पोजिसनमा छ सो 1 इक्वल्स टु मैले यदि यहाँ 40 भनेर लेखे भने अब हेर्नुस् है रिफ्रेश गर्दा यो भ्यालु के भयो चेन्ज भयो दैट्स व्हाई अरे इज म्युटेबल त्यहाँको भ्यालुहरु तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ के सो यसलाई भन्छ म्युटेबल अब तपाईलाई जस्तो यो भरतको ठाउँमा अरु केही लेख्नु पर्यो भने के गर्नुहुन्छ अब यसको अगेन इन्डेक्सिङ चेक गर्नुहुन्छ कतिमा छ यो 4 मा राइट 0 1 2 3 4 सो यो 4 मा मैले अरु नै के स्ट्रिङ देखाउँ पाइथन भनेर लेखे भने अब मेरो एलिमेन्ट के हुन्छ यो वाला चाहिँ चेन्ज भयो के सो यसरी हामीहरु चाहिँ म्युटेबल चेन्ज गर्न सकेको हुनाले यसलाई म्युटेबल भन्छौं सो यो बेसिकली हामीले यो लेसनमा के सिक्यौं भन्दा यो लेक्चरमा अरेलाई कसरी क्रिएट गर्ने अरेको एक्चुअली युज के थियो त्यो हेर्यौं र एलिमेन्ट कसरी एक्सेस गर्ने र कसरी रिप्लेस गर्ने र लेन्थ भन्ने कुरा सिक्यौं हैन बाँकी कन्सेप्ट हामी नेक्स्ट भिडियोमा सिक्छौं